हे उठा नेपाली, जागा हे जागा नेपाली, उठा हे उठा नेपाली, जागा हे जागा नेपाली। कांग्रेसलाई जिताउन लागा नेपाली, कांग्रेसलाई जिताउन लागा नेपाली। चार तारा झण्डा बोकी जागा नेपाली, गाउँ शहर बस्तीबाट लागा नेपाली, कांग्रेसलाई जिताउन जागा नेपाली। हिंसा आतंक रोजेहरूले, बन्दुकबाट शासन गर्न खोजेहरूले, हत्या हिंसा आतंक रोजेहरूले, बन्दुकबाट शासन गर्न खोजेहरूले। देशमा शान्ति ल्याएको हो कांग्रेस पार्टीले, देशमा शान्ति ल्याएको हो कांग्रेस पार्टीले। रुखमै भोट हालम भन्छ मेरो साथीले, रुखमै भोट हालम भन्छ मेरो साथीले। बाबाले नि यही भन्नुहुन्छ, आमाले नि यही, दाजुभाइले यही भन्दछन्, दिदी बहिनी यही। बाबाले नि यही भन्नुहुन्छ, आमाले नि यही, दाजुभाइले यही भन्दछन्, दिदी बहिनी यही। कांग्रेसले हार्यो भने देश बिग्रिन्छ है, जसरी नि कांग्रेसलाई जिताउने हो है, कांग्रेसले जित्यो भने पक्कै हुन्छ के। आए गए भाषण ठुला ठुला, देशमा संकट परेपछि पसन दुला दुला। धेरै पार्टी आए गए भाषण ठुला ठुला, देशमा संकट परेपछि पसन दुला दुला। अप्ठ्यारोमा निकास दिन्छ कांग्रेस पार्टीले, अप्ठ्यारोमा निकास दिन्छ कांग्रेस पार्टीले। रुखमै भोट हालम भन्छ मेरो साथीले, रुखमै भोट हालम भन्छ मेरो साथीले। बुढापाका यही भनेछन्, युवाले नि यही, बुद्धिजीवी यही भन्दछन्, हरेक वर्ग यही। बुढापाका यही भनेछन्, युवाले नि यही, बुद्धिजीवी यही भन्दछन्, हरेक वर्ग यही। कांग्रेसले हार्यो भने देश बिग्रिन्छ है, जसरी नि कांग्रेसलाई जिताउने हो है, कांग्रेसले जित्यो भने पक्कै हुन्छ के। रुखमै भोट हालम भन्छ मेरो साथीले, रुखमै भोट हालम भन्छ मेरो साथीले। विद्यार्थीले यही भनेछन्, व्यापारीले यही, मजदुरले यही भन्दछन्, किसानीले। विद्यार्थीले यही भनेछन्, व्यापारीले यही, मजदुरले यही भन्दछन्, किसानीले। कांग्रेसले हार्यो भने देश बिग्रिन्छ है, जसरी नि कांग्रेसलाई जिताउने हो है, कांग्रेसले जित्यो भने पक्कै हुन्छ के।
साथी लडाएर अघि बढेहरू गरिबको नारा दिँदै घोडा चढेहरू जाति जाति लडाएर अघि बढेहरू गरिबको नारा दिँदै घोडा चढेहरू सबै जाति मिलाउँछ काङ्ग्रेस पार्टीले सबै जाति मिलाउँछ काङ्ग्रेस पार्टीले रुखमै भोट हालम भन्छ मेरो साथीले रुखमै भोट हालम भन्छ मेरो साथीले जनजाति यही भनेछन् बाहुन क्षेत्रीय दलित मुस्लिम यही भन्दछन् अन्य जाति जनजाति यही भनेछन् बाहुन क्षेत्रीय दलित मुस्लिम यही भन्दछन् अन्य जाति काङ्ग्रेसले हार्यो भने देश बिग्रिन्छ है जसरी नि काङ्ग्रेसलाई जिताउने हो है काङ्ग्रेसले जित्यो भने पक्कै हुन्छ के जनताको दुःख सुख देख्यो काङ्ग्रेसले लोकतान्त्रिक संविधान लेख्यो काङ्ग्रेसले जनताको दुःख सुख देख्यो काङ्ग्रेसले लोकतान्त्रिक संविधान लेख्यो काङ्ग्रेसले विकासको लहर ल्याउँछ काङ्ग्रेस पार्टीले विकासको लहर ल्याउँछ काङ्ग्रेस पार्टीले रुखमै भोट हालम भन्छ मेरो साथीले रुखमै भोट हालम भन्छ मेरो साथीले काङ्ग्रेसले जित्यो भने पक्कै हुन्छ के उठाए उठा नेपाली जागाए जागा नेपाली उठाए उठा नेपाली जागाए जागा नेपाली काङ्ग्रेसलाई जिताउन लागा नेपाली काङ्ग्रेसलाई जिताउन लागा नेपाली चार तारा झण्डा बोकी जागा नेपाली गाउँ सहर बस्तीबाट लागा नेपाली काङ्ग्रेसलाई जिताउन जागा नेपाली नेपाली काङ्ग्रेस जिन्दाबाद नेपाली काङ्ग्रेस जिन्दाबाद नेकपा एमाले
जित्नु होला भन
राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष तथा प्रतिनिधिको बाबुराम खरेल। महत्वपूर्ण समारोहका सभापति महोदय, कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कांग्रेस गुल्मीका पूर्व पार्टी सभापति आदरणीय सुरेश चन्द्र भुषालज्यू, यो कार्यक्रमका केन्द्रबिन्दु आसन्न निर्वाचनका निमित्त साझा प्यानलका उम्मेदवार आदरणीय प्रमुख पदका उम्मेदवार आदरणीय हरिनारायण सापकोटाज्यू, श्रीराम महत उपप्रमुख र सबै वडाका वडा अध्यक्षज्यूहरू र नेपाली कांग्रेसको प्रदेश कमिटीका आदरणीय नेता साथीहरू र उपस्थित सम्पूर्ण 5 दलीय गठबन्धनका मित्रहरू सबैलाई म हृदयत हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु र नमन गर्न चाहन्छु। यो एउटा उत्सवको अवसरमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा तपाईहरूलाई फेरि पनि धन्यवाद दिन्छु। हामी अब मुसिकोट नगरपालिकालाई सम्पन्न र समृद्ध मुसिकोट त बनाउँछौँ नै, आज यो सभाका माध्यमबाट, आज यो स्थानीय निर्वाचनका माध्यमबाट हामीले मुलुकमा कहिल्यै पनि प्रतिगमन दोहोरिने छैन भन्ने कुराको सुनिश्चितता पनि तपाईहरूको अभिमत मार्फत यो राष्ट्रलाई एउटा सन्देश दिनेछौँ। यतिखेर नेपाल राष्ट्रका प्रमुख 5 राजनीतिक दलहरूले राष्ट्रव्यापी रूपमा गठबन्धन गरेर किन यो स्थानीय निर्वाचन लडिरहेका छन् त? के यी दलहरू कमजोर भएर स्थानीय निर्वाचनमा साझेदारी गरेका हुन्, गठबन्धन गरेका हुन् भन्ने ठुलो प्रश्न सर्वत्र व्यक्त हुने गर्छ र हाम्रा प्रतिपक्षी मित्रहरूले यो प्रश्नलाई प्रगाढ रूपले उठाइरहनु भएको छ। म हाम्रा प्रतिपक्षी मित्र र अन्य महानुभावहरूलाई भन्न चाहन्छु, यो गठबन्धन केवल स्थानीय निर्वाचन जित्नका लागि हुँदै छैन। यो गठबन्धन नेपालमा स्थायी शान्ति र समृद्धिको चाहना राखेर नेपाली जनताले विगत 70 वर्षदेखि जुन संकल्प गरे, संविधान सभाका माध्यमबाट संविधान लेख्ने र संविधानका माध्यमबाट मुलुकको शासन गर्ने जुन संकल्प नेपाली जनताले गरेको थियो, त्यो संकल्प अनुसार हामीले त्यो लक्ष्य प्राप्त गर्यौं। नयाँ संविधान पनि ल्यायौं। नयाँ संविधानका माध्यमबाट मुलुकलाई नयाँ बाटोमा जाने जुन सपना नेपाली जनताले देखेको थियो, त्यो सपना बीच बाटोमा पुग्दा नपुग्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एवं मुलुकका प्रधानमन्त्री केपी ओलीले जबरजस्त ढंगले संविधानको भावना विपरीत, संविधानको कानुनको प्रतिकूल हुने गरी, संविधानको प्रतिकूल हुने गरी दुई पटक संसद विघटन गर्नुभयो। र उहाँ संसद विघटन मात्रै गर्नु भएन कि मुलुकका सबै राजनीतिक दलहरूलाई प्रतिबन्धित गरेर एकदलीय ढंगले शासन गर्ने दुस्साहस गरिसके पछाडि यी 5 दलको संयुक्त प्रयासमा र नेपालको सर्वोच्च अदालतको विशेष भूमिकामा यो गठबन्धन सिर्जना भएको। तसर्थ यो गठबन्धनका निमित्त हामीले भन्नुपर्छ, यो गठबन्धन भनेको संविधान रक्षाका लागि बनेको, यो गठबन्धन भनेको नेपाली जनताको सार्वभौम सत्ता र स्वाधीनताको रक्षाका लागि बनेको, यो गठबन्धन भनेको मुसिकोटका सम्पूर्ण नेपाली जनताको, मुसिकोटवासी नेपाली जनताहरूको स्वाभिमानको रक्षा साथसाथै समृद्धिको सुनिश्चितता गर्नका निमित्त बनेको। त्यसो भएको हुनाले तपाईहरूले आफ्नो छिमेकीलाई, प्रतिपक्षी मित्रहरूलाई भनिदिनु होला, हामी तपाईको विरुद्ध गठबन्धन गरिरहेका छैनौं, हामी संविधानको रक्षाका निमित्त गठबन्धन गरेका हौं। यो संविधानको रक्षा गर्दा तपाईको पनि रक्षा हुन्छ। तसर्थ यो पटक तपाईले कृपा गरिकन आफ्नो उम्मेदवारी फिर्ता दिएर हामीसँगै समाहित हुनुस् र जनतालाई दुःख नदिकन एउटा निर्वाचन गरेर यो मुसिकोटको समृद्धिको सपनालाई साझा रूपमा पूरा गरौँ भन्ने संकल्पका निमित्त तपाईहरुले पनि आफ्ना छिमेकीहरुलाई अनुरोध र आग्रह गर्नुहोला कि हामी दोस्रो कुरा हामी संविधान यो निर्वाचन किन गरिरहेका छौं भने यो स्थानीय सरकार भनेको हरेक जनताको घर दैलोको सरकार हो। पार्टी पौवा पँधेरो कुलो बाटो सबैको ध्यान दिन सक्ने एउटा व्यक्तिको घर आँगनको सरकार भनेर हामी स्थानीय सरकारलाई चिन्दछौं। तर हामी विगतमा यहाँ जुन सरकार पायौं, स्थानीय सरकार जसले यो ठाउँमा हुने नविकास निर्माणलाई नजिकबाट निहाल्यो, जसले यहाँ नेपाली जनता, यहाँका मुसिकोटवासीहरू कोरोनाले प्रताडित हुँदा उनको स्वास्थ्यलाई र उनको जीविकालाई चासो र केन्द्र चासो दिएर काम गर्न सक्यो, जसले यहाँका नागरिकहरू पहिरो जाँदा, बाढी
प्रभावित हुँदै गर्दा त्यहाँ ध्यान दिन सक्यो। त्यसैले हामीले भन्यौँ अब मुसिकोटमा गठबन्धन गरेर यो लाचार सरकारलाई, यो लाचार चरित्रको एमालेको सरकारलाई परास्त गर्नुपर्छ भनेर हामीले मुसिकोटमा गठबन्धन गरिरहेका छौँ। र हामी भन्दैछौँ हाम्रो मुसिकोटमा कुनै पनि नेपाली मुसिकोटवासीले अब कोरोना र अन्य महामारी जस्ता रोगहरू अथवा अन्य विपत्तिहरूमा सरकार विहीनताको अनुभूति गर्ने छैन। मैले स्पष्टसँग अनुभूति गरेको छु। यहाँ कोरोना प्रभावित भएर इन्डियाबाट लखटिएका मान्छेहरू यहाँबाट थामा डाँडा जाने सन्दर्भमा यो नगरमा आइपुग्दा आह्वान गर्नुभयो हामीलाई हाम्रो घरसम्म पुर्याइदिनुहोस्। हामी दुःख गरेर विदेशबाट त आयौँ, अब घरै जान पनि हामीलाई पैसा पनि छैन, हामी हिँडेर जान पनि सक्दैनौँ, कृपा गरी हामीलाई घर पुर्याइदिनुहोस् भन्दा यहाँको तत्कालीन मेयरले ती मान्छेहरूलाई जबरजस्त लखटे। तर तिनै मेयरले यहाँ के गरे भने रुकुमका मान्छेहरूलाई मिडियामा सार्वजनिक गर्नका निमित्त सरकारी गाडीमा चढाएर रुकुम पुर्याइयो भन्ने खालको प्रचारबाजी गरेर राष्ट्रिय रूपमा प्रचार ख्याति प्राप्त गर्ने दुस्साहस गरे। त मैले नजिकबाट हेरेको छु र मैले तत्कालीन मेयरलाई भनेको थिएँ, तपाईँ नगरवासीले दुःख पाउँदै गर्दा आँखा चिम्लेर सुत्ने, मस्ती गरेर बस्ने, तर बाहिरका एक दुईजना मान्छेलाई सेवा गरेर भनेर प्रचारबाजी गर्ने यो दुस्साहस नगर्नुहोस्, मुसिकोटवासीलाई अपमान हुन्छ भनेर मैले त्यतिखेर यो मेयरलाई भनेको पनि थिएँ। सँगसँगै यहाँ पहिरो गयो, बाढीले ठुलो क्षति भयो। क्षति हुँदै गर्दाखेरि त्यहाँ केही जनधनको क्षति पनि भयो। मुसिकोटमा केही अधिक घरहरू पनि पहिरोका कारणले विस्थापित भइरहेका छन्। ती नागरिकहरूले 1 घण्टाको दूरीमा रहेको आफ्नो सरकार र नगर प्रमुखलाई अपेक्षा गरेका थिए, तर त्यो नगर प्रमुख 3 दिन पछाडि त्यो पहिरो गएको ठाउँमा जाँदै गर्दा नागरिकले प्रश्न गरे, ए मेयर तिमीले हाम्रो रक्षा गर्न सक्दैनौ, तिमी खबरदार, तिमी चाहिँ बदमास रहेछौ भन्दै गर्दा त्यो मेयरले ओए मैले गल्ती गरेँ, म सकिनँ भनेन। ऊ मेयरले भन्यो यो कुनै पार्टी विशेषको कारणले यहाँ मलाई ब्लेम गरिएको छ भनेर उम्किने दुस्साहस गरे। त्यतिखेर पनि मैले भनेको थिएँ, मेयरजी यति गैर जिम्मेवार नबन्नुहोस्, तपाईँ कुन दलको हामीलाई थाहा छैन, तर तपाईँ यो नगरको मेयर हो, अभिभावक हो, बाबु हो, त्यसैले सबै जनताको रक्षा गर्ने तपाईँको दायित्व हो, तपाईँले किन यसो भन्नुहुन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। र त्यही चिज म हाम्रा मेयर र उपमेयरका उम्मेदवारहरूलाई साँची राखेर भन्छु, अब मुसिकोटभित्र कुनै पनि विपत्ति व्यक्तिगत ढङ्गले कुनै पनि नागरिकलाई अप्ठ्यारो पर्यो भने हाम्रो मेयरले कुनै पार्टी भन्ने छैन, हाम्रो मेयरले कुनै दलको भन्ने छैन र कुनै जातको भन्ने छैन। त्यो सेवाका निमित्त हाम्रो नगरपालिकाका सबै पदाधिकारीहरू जनताको सेवामा समर्पित हुनेछन्। त्यस्तै गरिकन अर्को एउटा घटना छ। यहाँ हाम्रो मुसिकोटको यो साइड पारी मुसिकोट जोड्ने गरिकन झेलीमा पुल बन्यो। 7-7 करोडको पुल 2 पटक भत्किँदा यहाँको स्थानीय सरकारले कुनै जवाबदेहीताको आवश्यकता महसुस गरेन। तपाईहरुले बुझ्नु भएको छ, यो ठाउँमा हुने विकास निर्माणका हरेक गतिविधिहरूमा स्थानीय सरकारले चासो राख्ने र त्यसको खबरदारी गर्ने, त्यसको गुणस्तरीय निर्माण कसरी गर्ने र छिटो निर्माण गर्ने दायित्व पनि स्थानीय सरकारको भएको हुनाले यो सरकार यस मानेमा गैर जिम्मेवार बन्यो र अब आउने गठबन्धनको सरकार यहाँ हुने भौतिक निर्माणका सबै गतिविधिहरूमा पनि इमानदार ढङ्गले क्रियाशील हुनेछ। यो पनि म तपाईहरुलाई निवेदन गर्न चाहन्छु। सँगसँगै हामीले भन्ने गरेका छौँ, हाम्रो संविधानले भन्ने गरेको छ, शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य सुरक्षा र आवास रोजगार हरेक नागरिकको अधिकार भनेको छ। यो यति मात्रै भनेको छैन, हाम्रो संविधानले हरेक नागरिकलाई स्वस्थ पिउने पानी, हरेक नागरिकलाई मोटरेबल बाटो अथवा स्वस्थ बाटो चाहिँ स्तरीय बाटोको प्राप्तिको सुनिश्चितता भनेको छ। महिलाहरूलाई, गर्भवती महिलाहरूलाई गर्भमा रहेको बच्चाको सुरक्षा र महिलाको सुरक्षाको अधिकारको रक्षाका निमित्त हाम्रो संविधानले बोलेको छ। युवाको बारेमा बोलेको छ, वृद्धको बारेमा बोलेको छ, सबैको बारेमा हाम्रो संविधानले सुस्पष्ट ढङ्गले बोलेको छ र भनेको छ 31वटा यी नागरिक अधिकारहरूलाई मौलिक अधिकारको रूपमा हामी सुनिश्चित गर्नेछौँ र जनतालाई विकास माग्न राजनीतिक दल र सरकारी निकायहरूमा धाउने होइन, विकास जनताको अधिकार बनेर घर घरमा पुग्नुपर्छ भनेर हाम्रो संविधानले सङ्कल्प गरेको छ, घोषणा गरेको छ। ती घोषणाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीलाई जिम्मेवार र व्यवहारिक एउटा सक्षम सरकारको आवश्यकता पर्छ। त्यो सरकार भनेको हरिनारायण सापकोटाको नेतृत्वमा, श्रीराम महतको उपनेतृत्वमा गठन हुने सबै वडाका सरकारहरूलाई हामी जिम्मेवार बनाएर तपाईलाई अब
पानी माग्नका निमित्त कुनै दलको घरमा जानु नपर्ने, तपाईलाई अब बाटो माग्नका निमित्त कुनै दल विशेषमा जानु नपर्ने, तपाईलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य प्राप्तिका निमित्त कसैकोमा कृपा गरेर आह्वान गर्न जान नपर्ने, दिनको सुनिश्चित गर्नका निमित्त आज हामीले हाम्रा उम्मेदवारहरूलाई तपाईको बीचमा ल्याएका छौँ। त्यसैले म तपाईहरूलाई ढुक्क हुन भन्छु, अनुरोध गर्छु र प्रतिपक्षी मित्रहरूलाई पनि भन्छु, कृपया अब त तपाईको चेत खुलेको हुनुपर्छ। तपाईको नेताले दलभित्रको एउटा लोकतान्त्रिक संस्कार संस्कृतिलाई त कुल्चिनु भयो, तपाईको अधिकारलाई त कुल्चिनु भयो, संविधान र नेपाली जनताको अधिकारलाई कुल्चिन खोज्दा अहिले उहाँ सर्वत्र सडकमा हुनुहुन्छ। त्यस्तो दिन नआओस् तसर्थ तपाईँ पनि टाइममै सचेत हुनुहोस् र यो गठबन्धनलाई सहयोग गरेर मुसिकोटको सम्पन्नताका निमित्त तपाईँले योगदान गर्नुहोस् भनेर हामीले हाम्रा प्रतिपक्षी मित्रहरूलाई पनि भन्नुपर्छ। हामी उहाँका विरोधी चाहिँ होइनौँ। अहिले जो साथीहरू यहाँ मेयर उपमेयरमा हाम्रो विरुद्धमा उठिरहनु भएको छ, उहाँ पनि हाम्रो विरोधी होइन। उहाँ पनि यो नगरको सदस्य भएको हुनाले उहाँको समृद्धि, उहाँको स्वतन्त्रता र उहाँको अधिकारको रक्षा पनि हाम्रो नगरले र हाम्रो राज्यले गर्नेछ। यो कुरा पनि उहाँहरूलाई विश्वास दिलाउँदै यहाँका बाटाका कुराहरू तपाईँहरूलाई राम्ररी थाहा छ। यो बाटो 70 सालमा सुशील कोइराला प्रधानमन्त्री र रामशरण मत अर्थमन्त्री भएको बेलामा यो बाटो पहिलो पटक बहुवर्षीय ठेक्कामा बनेको हो। त्यतिखेर 3 करोड रुपियाँ दाम थियो। त्यति नै खेर हामी केही साथीहरू क्षेत्रीय समितिमा थियौँ र हाम्रो पहलमा हामीले तमघासमा सडक डिभिजन कार्यालय स्थापना गरेर एकैचोटि 68 करोड रुपियाँ दाम यो बाटोमा हामीले विनियोजन गराउन सफल भएका थियौँ। आज पर्यन्त यो बाटो पिच भएको छैन। झन्डै 8 वर्ष भइसक्यो यो बाटो पिच भएको छैन। कोही पिच भएको छ भने पनि ती पिचहरू भत्किनै छन्। तसर्थ म मेयर र उपमेयरका उम्मेदवार र वडा अध्यक्षका उम्मेदवारहरू र सबै प्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, कृपया तपाईको वडाभित्र, तपाईको नगरभित्र निर्माण हुने विकास गुणस्तरीय मात्रै हुने छैन। जनताले चाहे अनुसार छिटोभन्दा छिटो समयभित्रै सम्पादन गरेर जनतालाई एउटा विकासको एहसास अनुभूति गर्ने सँगको तपाईले विकास मोडल यहाँ प्रस्तुत गर्नुहुनेछ। यहाँ तपाईहरूलाई हामीले भनेका छौँ, यहाँ बाटो राष्ट्रिय लगानीमा यहाँनिर पानी आइसक्यो, पानी तानिसक्यौँ हामीले। तर त्यो पानी यहाँभित्रको राजनीतिक किचलो भन्नुहोस्, यहाँभित्रको कमिसनको किचलो भन्नुहोस्, यहाँभित्रको स्वार्थका कारणले आज पनि हामीले वामी टक्सरलाई पानी वितरण गर्न सकेका छैनौँ र हाम्रा थुप्रै ठाउँहरूमा घरहरूमा अझै पनि पानी पुगेको छैन। हामी यो कुराको सुनिश्चित गर्नेछौँ कि मुसिकोटका सबै घरहरूमा पानीको सुनिश्चितता हामीले गर्नेछौँ। यो नगरले, आउने नगरले गर्नेछ। तसर्थ तपाईँहरूलाई सबै प्रतिनिधि मित्रहरूलाई र उपस्थित जनहरूलाई फेरि अन्त्यमा हार्दिक बधाई र पूर्व सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै यहाँ समयको अभावका कारणले मैले आफ्नो अभिव्यक्तिलाई छुट्याउने गइरहेको छु। तसर्थ तपाईँ सबैलाई फेरि पनि मेरो विचार सुनिदिनु भएकोमा हृदयत हार्दिक आभार र धन्यवाद ज्ञापन गर्छु र तपाईँहरू सम्भव भएसम्म म सबै वडाहरूमा कुनै न कुनै कार्यक्रम लिएर मैले विभिन्न शीर्षकमा तपाईँहरूसँग त्यो विषयमा गफ गर्नेछु। अहिले धेरै विषयमा भने हामीले करेसवारीका माध्यमबाट मात्रै यो मुसिकोटमा झन्डै 1000 मान्छेलाई स्थायी रोजगारी सिर्जना गर्न सक्ने प्लान हामीसँग छ। थुप्रै प्लानहरू छन्। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई यो देश यहाँ फर्किने र यहाँ व्यवसाय गर्न चाहनेहरूलाई हामी लक्षित गरेर हामीले कार्यक्रमहरू सङ्कल्प गरेका छौँ। त्यो कार्यक्रम पनि हामीले वडामा आएर तपाईँहरूका बिचमा राख्नेछौँ र यहाँ कोही दलित, कोही कुनै पनि खाले विभेद यहाँ रहने छैन। त्यो विभेद कसरी अन्त्य गर्ने भन्ने प्लान पनि हामीसित छ। त्यो प्लान पनि लिएर हामी वडामा तपाईँहरूका घरमा आएर यो कुरालाई सुसूचित गर्नेछौँ। त्योभन्दा पहिला यो देशले जनता सार्वभौम हुन्, जनताको अधिकार सुनिश्चित गर्नका निमित्त मजबुत र भरपर्दो सरकार चाहिन्छ भनेर जुन सङ्कल्प गरेको छ, त्यो सरकार निर्माण गर्ने पहिलो दायित्व भएको हुनाले हामी आज यो सरकार निर्माणको प्रारम्भिक चरणमा छौँ। आज हामी स्थानीय तहमा मात्रै एकता गर्दै छैनौँ, यो एकता प्रदेश र सङ्घमा पनि हुनेछ र हामीले चिरपर्यन्त यो मुलुकमा स्थायी सरकार दिने काम गर्नेछौँ। हामी कहिल्यै पनि अस्थिर सरकारको शिकार भएर जनताको विकासको प्राप्तिको चाहनालाई कुण्ठित हुन दिने छैनौँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय गठबन्धन। धन्यवाद। नेपाली कांग्रेस महासमिति सदस्य तथा लुम्बिनी प्रदेश योजना आयोगका सदस्य डाक्टर दामोदर भुषालज्यूलाई उहाँले यो 5 दलीय सत्ता गठबन्धन केवल चुनाव जित्नका लागि मात्र नभएर संविधान विधि र पद्धति अनुसार
शासन गर्ने जनताको सपनालाई साकार पार्नको लागि पनि यो गठबन्धन गरिएको जनताका विभिन्न मौलिक हकहरूको सुरक्षा र ग्यारेन्टीका लागि पनि यो गठबन्धन गरिएको हो भन्ने विचारहरू हामी माझ राखेर गइसक्नु भएको छ। निर्वाचनको लागि आज हामीले हाम्रो उम्मेदवार दर्ता गर्दैछौँ र हाम्रा उम्मेदवार यो मेयरको लागि उम्मेदवार हुनुभएका आदरणीय विकास प्रेमी नेपाली कांग्रेसका पूर्व पार्टी सचिव हरिनारायण सापकोटाज्यू, त्यसै गरेर उपमेयरको लागि उम्मेदवार दर्ता गर्दै गर्नुभएका हाम्रा एउटा जोशीला युवा श्रीराम महतज्यू, त्यसै गरेर हाम्रा वार्डबाट अध्यक्षको रूपमा अनि त्यसपछि सदस्यज्यूहरू जतिजना आज प्रस्तावित हुनुभएको छ। हाम्रो अहिले नोमिनेसनको कार्यक्रम सुरु हुँदैछ। हाम्रो त्यहाँ अफिसमा केही टाइम लाग्ने भएको भएर यहाँ हामी आफ्ना केही कुराहरू राख्दैछौँ। यहाँ आज सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा म नेपाली कांग्रेसको तर्फबाट र यो गठबन्धनको तर्फबाट पनि यहाँहरूप्रति हार्दिक धन्यवाद, जय नेपाल र आभार प्रकट गर्न चाहन्छु। साथीहरू, आज हामी एउटा यो क्षणमा छौँ, यो ऐतिहासिक मोडमा छौँ। आज हामी एउटा नयाँ अनुभूति गरेर हामी अगाडि बढ्दैछौँ। आज हाम्रो लागि वास्तवमा यो नयाँ नै हो। हामीले नेपाली कांग्रेसले आज यसरी एउटा गठबन्धनको रूपमा 5 दलीय गठबन्धन लिएर हामी यहाँ उत्रिएका छौँ। यो गठबन्धन के को लागि हो त? आज हामीलाई यो गठबन्धन गर्न किन पर्यो? यो गठबन्धन यो प्रतिगमनको प्रस्त गर्नको लागि यो आज गठबन्धन आवश्यकता परेको छ र यो गठबन्धन विकासलाई सुनिश्चित गर्नको लागि विकासका कार्यक्रमहरू जस्ताको तस्तै हामीले बजेटहरूलाई प्रयोग गर्नको लागि यो गठबन्धन आवश्यकता परेको छ। महिला हक अधिकारको लागि यो गठबन्धन आवश्यकता परेको छ। सुशासनको लागि यो गठबन्धन आवश्यकता परेको छ। भ्रष्टाचार उन्मूलन गर्नको लागि यो गठबन्धन आवश्यकता परेको छ। विभेदलाई अन्त्य गर्नको लागि हरेक कार्यक्रमहरू, हरेक क्षेत्रमा, हरेक विकासका कार्यक्रममा हुँदै गरेका विभेदहरूको अन्त्य गर्नको लागि आज हामीले यो गठबन्धन गरेर हामी चुनावमा निर्वाचनमा जाँदैछौँ। आज यो गठबन्धनलाई हामीले जिताएर यो मुसिकोट नगरपालिकामा एउटा सुशासन कायम गर्न छ, विकासका पूर्वाधारहरू कोर्न छ र तिनलाई निर्माण गर्न छ र तिनलाई पुरा गर्न पनि छ र सबै नागरिकहरूलाई संरक्षण गर्न छ, नागरिकका हक अधिकारहरू सुनिश्चित गर्न छ। त्यसकारण पनि यो गठबन्धनलाई जिताउन जरुरी छ। आज हाम्रो यो भूमिमा, मुसिकोटको भूमिमा जन्मिएका धेरै युवा युवतीहरू आज विदेशी भूमिमा आफ्नो रगत र पसिना बगाइराखेका छन्। यो मुसिकोट नगरीमा धेरै घरमा बुढाबुढी केटाकेटी मात्रै हुनुहुन्छ। आज ती विदेशमा गएका हाम्रा युवाहरूलाई रोजगारको व्यवस्था गरेर स्वदेशमा फर्काउनको लागि, यो मुसिकोटमा फर्काउनको लागि यो गठबन्धनले काम गर्नेछ। गठबन्धनले जस्ताको तस्तै सरकारबाट आएको बजेट, यहाँहरूले तिरेका रगत र पसिना बगाएर आएको यो करलाई, तपाईहरूले तिरेको करलाई तपाईहरूको बीचमा फर्काउनको लागि यो गठबन्धनले काम गर्नेछ। तपाईहरूले आफूले तिरेको करको अनुभूति गर्नको लागि यो गठबन्धनको आवश्यकता छ। यो गठबन्धनले एक्लै कुनै पनि मनोमानी रूपमा काम गर्न सक्ने छैन, जुन तानाशाही रूपमा काम गर्ने छैन। आज हामीले 5 वर्षसम्म नेकपा एमालेको यो 1/2 सरकारलाई हामीले हेरिसक्यौँ। हरेक कार्यक्रममा, हरेक विकासहरूमा, हरेक निर्माणका कार्यक्रमहरूमा उसले विभेद गरेको छ। अरू कुरा छोडिदिनुहोस्, बाढी पहिरो आउँदाखेरि राहत दिँदाखेरि पनि आफूलाई भोट दिएका मान्छे र त्यसमा पनि आफूसँग नजिक भएका मान्छेहरूलाई विभेद गरेर राहत बाँड्ने काम भएको छ। यस्ता खालका कुकृत्यहरूको अन्त्य गर्नको लागि यो प्रतिगमनलाई प्रस्ताव गर्नको लागि यसलाई चाहिँ यो मुसिकोटबाट निटम्य बनाएर हटाउनको लागि पनि आज यो गठबन्धन आवश्यक छ। यहाँहरू सबैजना आज फर्किसकेपछि, घर घरमा गइसकेपछि हामी यो चिन्हमा भोट हाल्दैनौँ नभन्नु होला, किनभने आज हामी एउटै छाता मुनि छौँ, एउटै घर मुनि छौँ। आज हाम्रो बिचमा रुख छ, कलम छ, हैसिया हतौडा छ। हामीले यी कुराहरूलाई स्वीकारेर हिजो हामी एक अर्कालाई देख्दा यता फर्कनी उता फर्कनी गर्थ्यौँ भने आज समयले हामीलाई एकै ठाउँ ल्याएको छ। यो समयले हामी यो गठबन्धन हामी किन एकै ठाउँ भयौँ भने यो जुन
यो प्रतिगमनले गरेका यिनी विभेदपूर्ण व्यवहारहरू, यो तानाशाह व्यवहारहरूको अन्त्यको लागि यो कुराहरू गरिएको छ। यसलाई नेपाली कांग्रेसले केन्द्रदेखि तल्लो तहसम्म यसरी जानुपर्छ भनेर हामीलाई जुन एउटा निर्देशन दिएको छ, यसको हामी सबैजनाले, सबै पार्टीका साथीहरूले हामी पालना गर्नेछौँ। गठबन्धन गराउँदै गर्दाखेरि हामी कतिपय हामी नेतृत्व गर्न चाहेका व्यक्तिहरू, सक्षम व्यक्तिहरूले पनि त्यो अहिले अवसर प्राप्त गरेका छैनौँ। हामीले किनभने त्यही गठबन्धनलाई सहयोग गरेर सँगै साथ लिएर हातमा हात, साथमा साथ मिलाउँदै गयौँ भने फेरि 5 वर्षपछि फेरि हामीले त्यो नेतृत्व सम्हाल्ने अवसर पाउनेछौँ। हामीले नेतृत्व सम्हाल्ने अवसर नपाएका साथीहरूले पनि चित्त नदुखाइकन यो गठबन्धनलाई जिताउनको लागि आज बेलुकैदेखि खटिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मैले यहाँ उम्मेदवार हुनुभएका सबै मेयर, उपमेयर र वडा अध्यक्ष सदस्यज्यूहरूलाई हार्दिक अग्रिम बधाई र शुभकामना दिँदै मेरो यो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार। धन्यवाद। हामी माझ निकै नै मार्मिक र गहन विचारहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। नेपाली कांग्रेस लुम्बिनी प्रदेश सदस्य आदरणीय दिदी विष्णु कुमारी सापकोटाज्यू, म यसपछि कार्यक्रममा ढिलाइ नगरिकन आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नेपाली कांग्रेस गुल्मी जिल्लाका दल लाल सलाम क्रान्तिकारी अभिवादन। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, आजका कार्यक्रमका आकर्षक हाम्रा अहिले मेयरका, उपमेयरका उम्मेदवारहरू र उहाँहरूका विभिन्न प्रतिनिधित्वको रूपमा हामीले प्रस्तुत गर्ने आदरणीय हाम्रा सदस्य साथीहरू र यिनीहरूलाई प्रमुख स्थानमा लिएर जानका निमित्त किङ मेकर बनेर यो प्रजातन्त्रका रक्षाका लागि विभिन्न तह र तबका गाउँ टोल छिमेकबाट सम्पूर्ण कुराकानी, मकै खन्नेदेखि लिएर पानी ल्याउने कामसम्म सबै छोडेर आज यो उत्सवमा सहभागी हुनुभएका आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, भाउजू, साली, सोल्टिना सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नेपाली कांग्रेस र गठबन्धनको तर्फबाट जय नेपाल, लाल सलाम, क्रान्तिकारी अभिवादन। आज तपाईहरुलाई एउटा अन्यलको अवस्था छ। एउटा कौतूहलता छ। के भयो यो? हिजो हामीले प्रत्येक घरमै कांग्रेसदेखि सिवायहरूलाई देखाएनौं। एमालेका मित्रहरूले आफ्नो मात्रै बताए, माओवादीका मित्रहरूले आफ्नो मात्रै कुराकानी गरे, हँसी हतौडा त्योभन्दा होइन भन्ने कुराकानी गरे। राष्ट्र निर्माण गर्ने हामी मात्रै, हामीभन्दा अरू विकल्प छैन भनेर हामीले अभिव्यक्त गर्दै गयौं। तर अन्ततोगत्वा अहिले आएर हामीले विचार गर्यौं, यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मनं सृज्याम्यहम् परित्राणाय साधुना विनाशाय च दुष्कृतम् धर्म संस्थापनार्थाय सम्भावामि युगे युगे श्री कृष्ण भगवानले भन्नुभएको छ। जुन कुरा उद्देश्य र आकांक्षा अनुसार हामीले राष्ट्र निर्माण गर्नका लागि तपाईहरु धेरैलाई थाहा छ। 2027 सालबाट अहिलेसम्म कांग्रेसको निमित्त संघर्ष गरेको मान्छे म। आज रुद्रबेडी ओमी टोक्सार जन्मका यिनी बाटाहरू यो नगरपालिकालाई बनाउनका निमित्त महत्त्वपूर्ण योगदान गर्ने व्यक्ति म हो। मैले आफू सम्पन्न हुँदाहुँदै पनि राष्ट्रको उन्नति गर्न, सम्पूर्ण जनताको जीविकालाई अलिकति उच्च स्तरीय पुर्याउनका निमित्त आफूले मात्रै खाएर हुन्न। आहार निन्द्रा भयो मै थुनै छ सामान्य में तत् पशुडी नारायणम। बिहान साँझ पशुले जस्तो पनि खान सक्छ, केटाकेटी छोराछोरी कुले पनि पाउँछ, सबै आनन्द गर्छ। तर सबैका लागि गर्ने मान्छे हो, त्यस भएको हुनाले मान्छे गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ राजनीतिमा समर्पित गर्यौं। तपाईहरुलाई आन्दोलनमा समापित गर्यौं, धेरै आन्दोलनहरू हामीले गर्यौं। तर बहुदल प्राप्त गरिसकेपछि के हुन्छ भनेर हामी चिच्चायौं, तपाईहरुसँग स्वर्णिम युगका परिकल्पना गर्यौं। तर तपाईहरुको जीवन स्तरलाई केही फरक पार्न सकेनौं। आज बाहिर गाउँ टोलमा छिमेकमा गएर कोही कुराकानी गर्ने हो भने नेताहरू त बदमाश हुन्, चोर हुन्, नेताहरूले भनेको विश्वास गर्नुहुन्न। किनभने उनीहरूलाई कौनालाई भोट दिएर के भयो र सबै मान्छे धिक्कार भएको अवस्था रह्यो।
यो तपाईँहरूले महसुस गर्नुभएको छ, जनताले केही पाउन सकेनन्। त्यसो भएको हुनाले अब यिनी एक्ला बेग्लै आफ्नो आफ्नो समूहभित्र लिएर गएर राजनीति गर्दा के हुँदो रहेछ, आफ्नो भावना प्रस्तुत गर्ने, त्यो कार्यक्रम भएन भने आफ्ना कार्यकर्तादेखि सिवाय अरूलाई नहेर्ने अवस्था आएपछि अब यहाँ फेरि सङ्कट आउन लाग्यो। जनताको जीविका प्रति कसैको पनि ध्यान रहेन। अब मैले मात्रै गरेर हुँदो रहन्छ। 2027 सालको आन्दोलन भन्नुहोस्, 36 सालको आन्दोलन भन्नुहोस्, 46 सालको आन्दोलन भन्नुहोस्, यसमा सबै पार्टीका मान्छेहरू एकत्रित भएर सङ्घर्ष गरिसकेपछि परिवर्तन ल्याएका हुन्। आज जनताको जीवन उत्थान गर्नका लागि यहाँहरूलाई आए पुरा सम्पूर्ण मानवहरूलाई चाहिँ एक प्रकारले प्रेरित गर्नका लागि यिनी बाटाघाटा र विकासका प्रक्रियाहरू जनताको अधिकार हो। म फलाना पार्टीका लागि टिकट दिए मात्रै यो बाटो बन्छ भनेर भन्ने खालको प्रवृत्ति अभिव्यक्तका लागि अन्त्य गर्नलाई विकास सबैको साझा हो। त्यही कुराकानी देखाउनका लागि पनि यो गठबन्धन हो। यो गठबन्धनबाट अहिले हाम्रो साथीहरूलाई केही अप्ठ्यारो परेको छ। धेरै कुराहरू मैले सुन्ने गरेछु। हिजो हँसिया हथौडामा हानेका भोटहरूले कसरी रुखमा हान्ने, हिजो हाम्रो शत्रुता थियो। तर राजनीतिमा शत्रु र मित्र हुँदैन। अप्ठ्यारो परेका बेला मिल्न सक्ने मान्छे नै राजनीति कार्यकर्ता हो। आज सम्पूर्ण कुराहरू आपसमा जतिसुकै कुराकानी भए तापनि यो राष्ट्रको विकासका लागि, यहाँको समृद्धिका लागि, यहाँका सम्पूर्ण विभेदलाई अन्त्य गर्नका लागि राष्ट्रमा परेको समस्या आज एक दलीय प्रवृत्तिबाट जुन प्रकारले लेडको लाएर 2/3 सरकार लिएर आएपछि मनोमानी चलाउन लागिसकेपछि हेर खबरदार यो परिस्थिति हुँदो रहन्छ। अब सबै साथीहरूले गाउँघरमा हाम्रो भन्ने चलन पनि छ। एउटा के भने जोइ तिउन भन्छन् कि विभिन्न किसिमको मिलाएर तरकारी पकायो भने मिठो हुन्छ। सबै बुढाहरूलाई थाहा छ जोइ तिउन भन्ने थियो नि। त्यस्तै अनुसार यो मिठो बनाउन, समाजलाई समृद्धि बनाउन र समाजको उन्नति र प्रगति गर्न र विभेद भएका मनहरूलाई एकजुट गराएर राष्ट्रलाई एउटा स्थायी सरकार दिनको निमित्त अहिलेको गठबन्धन हो। यसमा कुनै पनि कुराकानीमा साथीहरूले अलिकति पनि विभेद गरेर, अलिकति सङ्कुचित भएर हिजो यस्तो भन्थ्यो आज यस्तो भन्थ्यो भन्ने खालको कुराकानी नगरिकन एकजुट भएर अहिलेका साझा उम्मेदवारहरूलाई जिताउन यहाँहरूसँग अनुरोध गर्दै यो 2079 जुन हाम्रो अगाडि आइरहेको छ, जुन प्रकारको उत्सव आज छ, आजभन्दा 31 गतेका दिन अथवा 30 गतेका दिन योभन्दा बढ्ता उत्साहका साथ अगाडि बढ्नका निमित्त यहाँहरूलाई शुभकामना व्यक्त गर्दै आगामी 79 वर्ष हामी हर्षको वर्ष बन्न सकोस्, यही शुभकामनाका साथ मेरा 2 भनाइहरू यही अन्त्य गर्छु। हरिओम तत्सत, जय नेपाल। लागि यो आसन्न स्थानीय निर्वाचन 2079 वैशाख 30 गतेको लागि यो वर्तमान सत्ता साझेदार 5 दलीय गठबन्धनको तर्फबाट उपप्रमुख पदको लागि नेकपा एकीकृत समाजवादीको तर्फबाट नेकपा एकीकृत समाजवादीका लुम्बिनी प्रदेश सदस्य आदरणीय विकास प्रेमी युवा नेता श्रीराम महतजीलाई म आफ्नो विचार राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र। यो उम्मेदवारी नोमिनेसन त्यस पश्चातको यो कोड सभाका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता, मुसिकोटको समग्र मुसिकोटको समृद्धि र विकासका लागि स्पष्ट खाका कोर्न सक्ने शालीन, अनुशासित र विकासप्रेमी नेता, मेयर पदका उम्मेदवार आदरणीय व्यक्तित्व हरिनारायण सापकोटाज्यू, विभिन्न नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, जसपा नेपालका विभिन्न कमिटीमा जिम्मेवारी सम्हालिरहनुभएका नेता महानुभावहरू, यो कार्यक्रममा उपस्थित 9वटै वडाबाट उम्मेदवार बन्नुभएका अध्यक्ष सदस्यज्यूहरू, यो कार्यक्रमलाई भव्य र व्यवस्थित बनाउनको लागि पालिकाका 9वटै वडाबाट पाल्नुहुने विभिन्न पार्टीका जिम्मेवार नेताहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा
म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। जब देशमा सङ्कट उत्पन्न हुन्छ, जब संविधानमाथि घात गरिन्छ, जब राष्ट्रियतामाथि प्रहार गरिन्छ, जब जनताका जनजीविकाका सवालहरूलाई ओझेलमा पारिन्छ, भ्रष्टाचारलाई प्रश्रय दिइन्छ, त्यतिखेर त्यस्तो परिस्थितिमा यो देशका ठुला राजनीतिक दलहरू सहकार्य गरेर त्यस्ता प्रकृतिका व्यापक प्रकृतिका समस्याहरूको समाधान गर्न एकजुट भएको इतिहास हाम्रो देशमा छ। त्यसैगरी अहिलेको वर्तमान परिस्थितिमा देशको ठुलो पार्टी, 2/3 प्राप्त जनमत प्राप्त पार्टी, जसले संविधानको रक्षा गर्ने, राष्ट्रियताका सवालका रक्षा गर्ने, जनताका जनजीविकाका सवालहरूको रक्षा गर्ने, समाजमा भइरहेको बेरोजगारीको अन्त्य गर्ने, अनेकौं प्रकृतिका विकृतिहरूको अन्त्य गर्ने र स्वच्छ समाज निर्माण गर्ने अभिभारा बोकेको देशको ठुलो पार्टी जब संविधानमाथि कुठाराघात गर्ने, संविधान विरोधी हरकतहरू गर्ने, राष्ट्रियताका विरुद्धमा कदमहरू चाल्ने, भ्रष्टाचारमा लिप्त हुने र तमाम प्रकृतिका समस्याहरू समाधान गर्नुको सट्टा थप समस्या सिर्जित गर्ने, अघि बढ्ने प्रकृतिको प्रतिगमनकारी नीति लिएर जब देशको ठुलो पार्टी अगाडि बढ्यो, तब त्यो पार्टीमा विद्रोह भयो। त्यसैगरी देशका सम्पूर्ण राजनीतिक दलहरू उक्त नीतिको विरुद्धमा एकजुट भएर देशमा संवैधानिक सर्वोच्चता कायम गर्न सफल भएका छन्। सोही पृष्ठभूमिबाट आज यो आसन्न स्थानीय तहको निर्वाचनमा समेत देशका ठुला 5 राजनैतिक दलहरू एकताबद्ध भएर प्रतिगमनलाई निमित्तान्न पार्नको लागि थप एकीकृत भएर योजनाबद्ध रूपमा थप गठबन्धनलाई सुदृढ बनाउँदै अघि बढिरहेका छौँ। सही अभियान अन्तर्गत आज हामी मुसिकोट नगरपालिकामा यहाँका 5 दल बीचको सहकार्य गरेर यहाँको चाहिँ प्रतिगमनकारी शक्तिलाई निमित्तान्न गर्नको लागि आज हामी एकजुट भएर उभिएका छौँ। हामीलाई कतिलाई लाग्न सक्छ हामी त्यो शक्तिसँग एक्लै नलडेर किन गठबन्धन गर्यौं। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ नेपाली कांग्रेस आफैमा ठुलो पार्टी थियो, किन यी साना पार्टीहरूको साथ लिन पर्यो, किन आज नेपाली कांग्रेस डरायो। यस्ता तमाम प्रकृतिका प्रश्नहरू हाम्रो गाउँठाउँमा समाजमा व्याप्त रूपमा हामीले सुन्ने गरेका छौँ। सवाल यो हो कि नेपाली कांग्रेस एक्लै हार्छ कि हार्दैन होइन, माओवादी केन्द्र एक्लै हार्छ कि हार्दैन होइन, एकीकृत समाजवादी एक्लै हार्छ कि हार्दैन होइन, प्रतिगमनकारी शक्तिलाई ठाडो शिर गराएर हिँड्न नसक्ने गरी निमित्तान्न पार्ने गरी एउटा वडा सदस्य पनि जित्न नदिने गरी अघि बढ्नको लागि र हाम्रो विजय सुनिश्चित गर्नको लागि हामी एकताबद्ध भएर अघि आएका हौँ। हामी एक्लै हमिएको भए पनि त्यो शक्तिलाई पराजित गर्थ्यौं, तर भारी मतान्तरका साथ, ठुलो अन्तरका साथ विजय हासिल गर्नको लागि आज हामी एकताबद्ध भएर आएका छौँ। हामीले जित्नका लागि मात्रै आएका छैनौँ। मैले उद्घोष गरिसके अघि भए जस्ता तमाम प्रकृतिका समस्याहरू देशको ठुलो राजनीतिक दलले सिर्जना गर्यो, ती प्रकृतिका समस्याहरूको समाधान गर्नको लागि पनि हामी हातेमालो गरिरहेका छौँ। केवल विजय हुनु मात्र ठुलो कुरा होइन। आज हामी यहाँहरूको यो उत्साह छ, यो जोश छ, यो जागर छ, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा गठबन्धनको विजयका लागि यहाँहरू खट्नु भएको छ। यसले हाम्रो विजय कहीँ कतै रोक्छ भन्ने लाग्दैन र भारी मतान्तरका साथ हामीले यो गठबन्धनलाई विजय गराउन सक्छौँ, त्यसमा कहीँनिर समस्या छैन। तर हामी विजय भइसकेपछि अहिलेको सरकारले जसरी काम गर्ने छुट हामीलाई हुने छैन। म यो मञ्चबाट त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामीले समाजका भ्रष्टाचारका सवालहरू उठाउँदै गर्दा भोलि हामी निर्वाचित भइसकेपछि फेरि त्यस्तै प्रकृतिका गतिविधि हुने हो भने आज हामीले किन जित्नु पर्यो, यो सवाल महत्त्वपूर्ण हुन्छ। तसर्थ आम मुसिकोट नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई साँची राखेर हामी भन्न चाहन्छौँ, यहाँहरूको मतको अवमूल्यन हुन हामी दिने छैनौँ। यहाँहरूले जस्तो प्रकृतिको समाजको कल्पना गर्नुभएको छ त्यो समाज निर्माणमा हामी अहोरात्र हाम्रो सिङ्गो टिम खट्नेछ र यो आगामी 5 वर्षमा मुसिकोट नगरपालिकालाई साँच्चीकै नगरपालिका जस्तो बनाउने गरी हामी अघि बढ्नेछौँ भन्ने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु।
पूर्ववक्ता नेताहरूले राष्ट्रिय राजनीतिका कुरा गरिसक्नु भएको छ, गठबन्धन निर्माणको औचित्यका कुराहरू गरिसक्नु भएको छ। अर्को पार्टीलाई धेरै गाली गर्न म चाहन्न। धेरै गाली गरेर मात्रै हामी नेता हुने संस्कृतिको विकास हामीले गर्नुहुन्न। अब हामीले के गर्ने हो भन्ने ढङ्गले सोच्न अब जरुरी छ। आज हाम्रो नगर क्षेत्र हामीले नगरपालिका भनेका छौँ, तर यो नगरपालिकामा हुनपर्ने सबै प्रकृतिका पूर्वाधार, न्यूनतम पूर्वाधारहरू समेत नभएको नामको मात्रको नगरपालिका हाम्रो नगरपालिका छ। यो तितो यथार्थबाट हामी माथि उठेर साँच्चीकै नगरपालिकाका समग्र पूर्वाधारहरूको मसिनो गरी विकासमा हाम्रो टिम अघि बढ्नेछ। आज नगर क्षेत्र हो, तर यहाँका सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर हिजो 5 वर्ष अघि के थियो र आज के छ भनेर कम्पेयर गर्ने हो भने हिजो भन्दा आज झन् खस्किदो अवस्थामा गइरहेको छ। र हामीले हाम्रा बालबालिकाको भविष्य यी विद्यालयमा नदेखेका कारणले बुटवल, काठमाडौँ, पोखरा लगायतका ठुला सहरहरूमा आज हामीले हाम्रा बच्चा बच्ची पठाउन पर्ने बाध्यता हाम्रो सामु छ। हामी निर्वाचित भइसकेपछि हामीले फेरि पनि यहीबाट सामूहिक रूपमा प्रतिबद्धता गर्न चाहन्छौँ। यही हाम्रा गाउँघरमा भएका, यही नगर क्षेत्रमा भएका यी तमाम सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर कुनै निजी विद्यालय भन्दा कम नहुने गरी, देशका जुनसुकै सहरका निजी विद्यालयको शिक्षाको गुणस्तर भन्दा कम नहुने गरी हामीले यहाँका विद्यालयहरूलाई सुधार गर्नेछौँ र हाम्रो बाध्यता अन्त्य गर्नेछौँ। र बाहिर पठाएका हाम्रा नानी बाबुहरूलाई हामीले यही नगर क्षेत्रमा फिर्ता गरेर आफ्नै घरमा बस्ने प्रबन्धको व्यवस्थापन हामी गर्नेछौँ। आज तमाम युवाहरू, आज हामी गाउँमा गयौँ भने गाउँ टोलमा घरमा जाँदा आज कोही पनि युवाहरू घरमा भेटिनुहुन्न। वृद्ध बुवा आमाहरू मात्रै यहाँ भेटिनुहुन्छ। आज किन युवा गाउँमा छैन भन्दा यहाँ रोजगारी छैन, स्वरोजगारीका सम्भावनाहरू पनि असाध्यै कम छन्। यही अडिने हो भने आफ्नो न्यूनतम जीविकोपार्जन गर्न पनि असमर्थ हुने स्थिति छ। यो स्थितिलाई अन्त्य गर्ने गरी तमाम युवाहरूलाई सम्भव हुनेलाई रोजगारीसँग हामी जोड्नेछौँ। सम्भव नहुनेलाई हाम्रो भूगोल कृषिको लागि असाध्यै उर्वर भूगोल छ, उर्वर भूमि छ। यहाँको भूमिलाई प्रयोग गरेर हाम्रा युवा शक्तिलाई हामीले यही स्वरोजगार बन्ने गरी हामीले वातावरण निर्माण गर्नेछौँ। तमाम लगानी गर्न चाहने युवाहरूको लागि लगानी मैत्री नीति हामीले निर्माण गर्नेछौँ र यही गाउँमा बस्ने, आफ्नै घरमा बस्ने, स्वरोजगारीमा जोडिने, बुवा आमासँग सँगसँगै हातेमालो गर्ने अवसर हामीले प्रदान गर्ने गरी हामीले नीति तथा कार्यक्रम सिर्जना गर्नेछौँ। अहिले यो हाम्रो नगरपालिका सामान्य पेट दुख्यो भने हामीले यहाँ उपचार पाउँदैनौँ, सामान्य टाउको दुख्यो भने हामीले यहाँ उपचार पाउँदैनौँ। सामान्य भन्दा सामान्य रोगहरूको उपचार गर्न आज हामी धेरै टाढा पुग्नुपर्ने बाध्यता छ। यो टिम यहाँबाट सामूहिक रूपमा प्रतिबद्धता गर्न चाहन्छ। न्यूनतम प्रत्येक वडा र टोल स्तरमा न्यूनतम स्वास्थ्यका पूर्वाधारहरू निर्माण गरेर धेरैभन्दा धेरै जनतालाई यही गाउँठाउँमा हामीले आधारभूत स्वास्थ्यको पहुँच सुनिश्चित गरी हामी अघि बढ्नेछौँ। यो प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। भौतिक पूर्वाधारका कुरा हामीले गरिरह्यौँ, हिजोदेखि आजसम्म जहिले पनि हामीले भौतिक पूर्वाधारका कुरा गरिरहेका छौँ, भोलि पनि हामीले गर्नेछौँ। त्यो भौतिक पूर्वाधारको काम नगरी सुख छैन। तर अब हामीले हाम्रो प्राथमिक दायित्व सशक्तिकरणका सवालमा हामीले हाम्रा कार्यक्रमहरू सुरु गर्नुपर्ने र तमाम रूपमा यो समाजमा भइरहेको वर्गीय जुन प्रकृतिको विभेद छ, जातीय रूपमा जुन प्रकृतिको विभेद छ, लैङ्गिक रूपमा जुन प्रकृतिको विभेद छ, यो विभेदलाई न्यूनीकरण गरेर सशक्तिकरणका कार्यक्रमहरू मार्फत समतामूलक समाज निर्माण गर्ने गरी हामी अघि बढ्ने कार्यक्रम हामीले तय गरेर अघि बढ्नेछौँ। हामीले आज विभिन्न भूगोलबाट यहाँ आउनुभएको छ, फर्किन हतार भइसकेको छ। प्रमुख अतिथिज्यूले अझै कुराहरू आफ्ना राख्न बाँकी छ। हामी यहाँहरूको गाउँ टोलमा घर दैलोमा हामी आउनेछौँ, योजनाबद्ध कार्यक्रम हामीले तय गर्नेछौँ र त्यहाँ आइसकेपछि पनि त्यो गाउँमा, त्यो टोलमा त्यहाँको प्राथमिक आवश्यकता के हो भन्ने कुरा पहिचान गरेर हाम्रा थुप्रै घोषणाका कुराहरू, घोषणापत्रका कुराहरू, हाम्रा प्रतिबद्धताका कुराहरू, विकास निर्माणका सवालका कुराहरू हामीले त्यो ठाउँमा गाउँमा आएर गर्ने प्रतिबद्धता गर्दै यो आगामी 5 वर्षमा यो मुसिकोट नगरपालिकालाई साँच्चीकै नगरपालिका जस्तो बनाउने गरी, यहाँभित्रका तमाम युवालाई यही अराउने गरी
यहाँको तीव्र रूपमा भइरहेको बसाइसराई नियन्त्रण गर्ने र यहाँका सार्वजनिक शिक्षाहरूको सबलीकरण र सुधारीकरण गर्दै अघि बढ्नेछौँ भन्ने पूर्ण प्रतिबद्धताका साथ मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन। को लागि नगर प्रमुख मेयर पदमा साझा उम्मेदवार आदरणीय विकास प्रेमी, हामी सबैका आदरणीय व्यक्तित्व अग्रज नेता श्री हरिनारायण सापकोटाज्यूलाई म आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद नगर सचिव मधु विराजमाझीज्यू, यस कार्यक्रमका सभापतिज्यू, साझा गठबन्धनका नगर उपप्रमुखका उम्मेदवार मित्र श्रीराम महतज्यू, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, जसपाका विभिन्न तह र तबकामा बस्नुभएका आदरणीय नेताज्यूहरू र यो कार्यक्रम आजको मनोनयन कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न टाढा टाढाबाट उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा भाइ बहिनीहरू सबैलाई म यहाँहरू सबैलाई हार्दिक नमस्कार, जय नेपाल व्यक्त गर्न चाहन्छु। जय नेपाल। अब समय छोटो छ, यहाँहरूलाई जान हतार भएको छ। यहाँहरूले मेरा कुरा सुन्न पनि खोज्नु भएको छ। त्यसो भएर मैले धेरै लामो नगरिकन संक्षिप्त रूपमा एकछिन सबैलाई धैर्य भएर बसिदिनु हुन अनुरोध गर्दै संक्षिप्त रूपमा मेरा कुरा सक्नेछु। पूर्ववक्ताहरूले धेरै महत्त्वपूर्ण कुरा भनिसक्नु भएको छ। यहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ। हामी अहिले किन यो गठबन्धन गर्यौं, यो संयुक्त गठन गरेर चुनावमा किन जान पर्यो, यो महत्त्वपूर्ण कुरा यहाँहरू सबैले बुझ्नुपर्ने आवश्यकता छ। जब जब देशमा सङ्कट आउँछ, जब जब देशमा सङ्कटको उत्पत्ति हुन्छ, प्रजातन्त्र खतरामा पर्छ, त्यो समयमा नेपालका सबै पार्टीहरू एकजुट हुने हाम्रो इतिहास छ, विगत छ। 2046 सालमा 30 वर्षको निरङ्कुश पञ्चायत शासन खतम गर्नको लागि त्यति बेला पनि संयुक्त वाम दल र नेपाली काङ्ग्रेसको संयुक्त आन्दोलन भयो र 2062-63 सालमा राजाको ज्यादतीका विरुद्ध देशमा गणतन्त्र स्थापना गर्नको लागि पनि वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको संयुक्त आन्दोलन भएर गणतन्त्र स्थापना भयो। जब योभन्दा अगाडि 5 वर्ष नेकपा एमाले र माओवादी केन्द्र संयुक्त भएर नेकपा सरकार बन्यो। नेकपा सरकार बनिसकेपछि त्यसको नेतृत्व गर्नुभएको तत्कालीन प्रधानमन्त्री केपी ओली, उहाँले आफूलाई राजा सम्झनुभयो। सारा अरू नेताहरू जनताहरू सबैलाई रैती सम्झेर आफूलाई राजा सम्झनुभयो। जब नेपालीहरूले राजा फालिसकेका थिए तर पनि उहाँले आफूलाई राजाको कल्पना गर्नुभयो। आफू सत्तामा जानको लागि सबैको साथ लिएर सत्तामा पुग्नुभयो, प्रधानमन्त्री हुनुभयो। तर आफू सर र आफूभन्दा सिनियर नेताहरूलाई जहिले पनि अपमान गर्नुभयो। त्यो अपमानले मात्रै उहाँहरू बिच्किनु भएको थिएन। कस्तो अवस्था सिर्जना भयो भने देशमा कोभिडले गर्दा देश जलजल अवस्थामा पुगेको थियो, जर्जर अवस्थामा पुगेको थियो। जनताहरू धेरै मृत्यु भइसकेको थियो जनताको, र सरकारले औषधिको व्यवस्था गर्न सकेन। र नेपाली काङ्ग्रेस एकदम कम सङ्ख्यामा संसदमा उपस्थित हुँदा पनि सरकारले जनताको जीवधनको सुरक्षा गर्न नसकेकोले नेपाली काङ्ग्रेसले त्यति बेला 50 लाख रकम केन्द्रीय समितिबाट सरकारलाई बुझायो औषधि किन्न भनेर। विदेशीहरूले औषधि किन्न भनेर सरकारलाई पैसा दिए, तर जनता मरिरहेको अवस्थामा विदेशबाट औषधि खरिद गर्दा पनि केपी ओलीज्यूले तत्कालीन सरकारले आफ्नै छोरा भाइ भतिजाहरूलाई त्यसको ठेक्का दिएर त्यसमा समेत भ्रष्टाचार गर्नुभयो। योभन्दा विडम्बना त्यसमा केही हुन्छ?
लासको कात्रोमा समेत भ्रष्टाचार गर्न थालेको सरकारलाई अब हटाएर हुँदैन। बाइबडी काण्ड तपाईँले सुन्नुभयो। सेक्युरिटी प्रिन्टमा खरिद गर्दाखेरि 70 करोड मागेको घुस खाएको सबैले सुन्नुभयो। एउटी बालिका निर्मला पन्तलाई बलात्कार गरेर हत्या गर्दा पनि त्यति बेलाको सरकार चुप लागेर बस्यो, हत्यारालाई खोज्न थालेन। यस्तो गैर जिम्मेवारी, जनताप्रति सधैँ अपमान, जनताप्रति सधैँ अन्याय अत्याचार सरकारले गर्न थालेपछि नेपाली काङ्ग्रेस र अरू पार्टीहरूले अब यो सरकारलाई रहिरहन दिने हो भने देश सङ्कट हुन्छ, देश दुर्घटनामा पर्छ, देशको आर्थिक स्थिति खतम हुन्छ, जीव धनको सुरक्षा हुँदैन भन्ने भावना राखेर यो सरकारलाई हटाउनुपर्छ भनेर त्यति बेला नेपाली काङ्ग्रेस सरकारमा जान चाहेको थिएन। हामी 5 वर्ष प्रतिपक्षमा बस्छौँ भनेका थियौँ, तर देश सङ्कटमा गयो र अरू सबै पार्टीले ल नेपाली काङ्ग्रेसको सभापतिलाई ल तपाईँले प्रधानमन्त्री चलाइदिनु पर्यो भनेर सबैले अनुरोध गरेपछि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। आफ्नो इच्छाले होइन, देशको बाध्यताले गर्दा नेपाली काङ्ग्रेसले नेतृत्व गर्नु पर्यो। त्यो परिस्थिति अझै पनि आउने खतरा भएको भएर अब पनि हामी मिलेर जानुपर्छ। हाम्रो यो गठबन्धन यो चुनाव जित्नको लागि मात्रै होइन, चुनाव जितिसकेपछि 5 वर्षसम्म पनि हामी सँगै भएर देशमा भएका अन्याय भ्रष्टाचार अत्याचारका कुराहरूलाई जनताले पाउन नसकेका सुविधाहरू दिलाउनको लागि हामी 5 वर्षसम्म यो गठबन्धन गरेर सत्ता चलाउँछौँ भनेर एकजुट भएका छौँ। त्यति मात्रै होइन, स्थानीय निकायमा मात्रै होइन, प्रदेश र सङ्घीयमा पनि हामी 5 वर्षसम्म एक संयुक्त भएर सरकार चलाउने प्रण गरेका छौँ। त्यो किन गर्नु पर्यो यहाँहरूले महसुस गर्नुभएको छ, हेर्नुभएको छ नि हाम्रा यी बाटाहरू कसले गर्यो यहाँ शासन 25 वर्षसम्म। गोकर्ण विष्टजी 25 वर्षसम्म सांसद हुनुभयो, प्रदीप गेवाली 25 वर्षसम्म सांसद हुनुभयो। हाम्रो बाटो पिच हुन सक्यो, जनताले खानेपानी पाउन सके, जनताले अरू केही सुविधा पाउन सके। यस्ता प्रवृत्तिहरू, यस्ता निरङ्कुशहरू सधैँ सत्तामा जाने मलाई अचम्म लाग्छ। आजभन्दा 1 महिना पहिला गोकर्ण विष्टजीले इस्मा आफ्नो गाउँपालिका हो, आफ्ना वार्ड हो, त्यसमा खानेपानीको उद्घाटन गरेर फोटो हाल्नुभयो। 25 वर्ष शासन गर्नुभएको छ, अहिले चुनावमा आउने बेला खानेपानी दिए भनेर आफ्ना वार्डमा खानेपानी उद्घाटन गर्नुभएछ भनेपछि उहाँले के गर्नुभयो? एउटा खानेपानी वार्डमा उपलब्ध गराउनलाई उहाँलाई 25 वर्ष लाग्ने। यस्ता किसिमका विकृतिहरूलाई हटाउनको लागि अब हामी एकजुट भएर यो आन्दोलन हो, हामी यसमा उभिएका छौँ। र मैले यहाँहरूसँग धेरै कुरा नगरिकन यो नगरपालिकाको हकमा मैले यहाँहरूलाई एउटा आश्वस्त पार्न चाहन्छु, विश्वस्त गर्न चाहन्छु। अब हामी 5 वर्षभित्रमा यो नगरपालिकालाई समृद्धि बनाउने हाम्रो लक्ष्य छ, हाम्रो संयुक्त अवधारणा छ, नेपाली काङ्ग्रेसको त्यो अनुसारको लक्ष्य छ। त्यसैमा अरू दलहरूको पनि हाम्रो एउटै अवधारणा भएको छ। मैले यहाँहरूलाई तपाईँहरूले भोग्नु भएको छ, तपाईँहरू सबैलाई मनमा थाहा छ। अहिले यहाँ स्थानीय निकायमा नेकपाले नेतृत्व गरेपछि कति तिरो तिर्नुहुन्छ यहाँहरूलाई थाहा होला नि, कति % तिरो भयो। अब हामीले कबुल गरेका छौँ, प्रतिबद्ध गरेका छौँ, उहाँहरूले लिने 100% तिरोमा हामीले 80% घटाउँछौँ। 100 रुपियाँ तिर्ने ठाउँमा हामीले 80 फ्री गरेर 20%मा मात्रै झार्ने हाम्रो प्रतिबद्धता छ। त्यति मात्रै होइन, यो वामी टक्सा र टारको फाँटमा हातले लाखमा बिक्ने जग्गा र उता धेरै पिकट ठाउँमा अर्लाङकोट थाप्ले उर्लेनी आप्चोरको माथिसम्म मुसिकोट बडाउँका डाँडाकाँडासम्म र वामी टक्सारको तिरो एउटै बनाउने यो सरकारका विरुद्धमा हामीले ठाउँ अनुसार जनताले आम्दानी अनुसार मात्रै तिरो तिर्ने व्यवस्था गराउँछौँ, घटाउँछौँ। यहाँहरू सबैले अनुभव गर्नुभएको छ, हाम्रो यो नगरपालिका बडीघाट वारी र बडीघाट पारी छ। आज पनि यहाँ तपाईँहरू आउनुभयो कति दुःख पाएर। यही पारी यो तोलादी झरुवा यहाँ रातचौरबाट समेत तपाईँहरू आउँदा कहाँबाट आउनुपर्छ?
के त तपाईँहरू राक्से गएर घुमेर आउनुपर्छ कि त इन्द्रगौडा गएर घुमेर आउनुपर्छ। गाडीमा आउने हो भने अलि हिँड्न सकिन्न। दुई पटकसम्म झेलीमा पुल भत्कँदा पनि यहाँको सरकार गैर जिम्मेवार भयो, त्यसमा कहिले कुरा उठाएन। मैले यहाँहरूलाई भन्न चाहन्छु हाम्रो प्रतिबद्धता छ। हामीलाई 5 वर्ष होइन, तपाईँहरूले सबैले सम्झनुहोस् र भन्नुहोला यो आर्थिक वर्ष यो मसान्तभित्रमा हामीले यो झेलीको पुल तयार गर्नेछौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु जनताका पक्षमा काम गर्नुपर्छ। मैले दुईटा कुरा यहाँ सधैँ भन्ने गरेको छु। विकास निर्माण गर्नको लागि एउटा सोच हुनुपर्छ, दिमागमा स्पष्ट खाका हुनुपर्छ कहाँ के समस्या छ भन्ने, त्यो खाका दिमागमा हुनुपर्छ र आफूले कमाउनेतिर ध्यान दिनुहुन्न। यी दुईटा कुरा गर्न सक्ने भने विकास निर्माणलाई पैसाको कमी हुन्न। यहाँ काम भएका छैनन्, बाटाघाटा पुल खानेपानीको व्यवस्था छैन, आएको केन्द्रबाट आएको पैसा फर्केर जान्छ, यहाँ खर्च हुन सक्दैन। पैसाको कमी भएर विकास नभएको होइन, सोचको कमी र नियतको कमीले गर्दाखेरि विकास नभएको हो। मैले यहाँहरूलाई आज उम्मेदवार मनोनयन गर्दाको दिन म यहाँहरूलाई भन्न चाहन्छु, घोषणा गर्न चाहन्छु, म यहाँको नगर प्रमुख भए भने मेरी श्रीमतीलाई, मेरा छोरालाई, छोरीलाई नगरपालिकामा जागिर खुवाउने छैन। कुनै पनि यति मात्रै होइन, हाम्रो नगर उपप्रमुख, उपमेयर र प्रत्येक वार्डका वार्ड अध्यक्षहरूलाई पनि आफ्ना श्रीमती र छोराछोरीलाई नगरपालिकामा जागिर खुवाउन दिने छैन। दुःख सबै कार्यकर्ताले गर्नुपर्ने, चुनाव कार्यकर्ताले जिताउन पर्ने, अनि आएको पैसा पद जागिर आफ्ना श्रीमती छोराछोरीले खान पर्ने, यो अवस्था कुनै हालतमा हुने छैन। यसमा तपाईँहरू विश्वस्त हुनुहोस्। खानेपानीमा वर्षौँसम्म निःशुल्क पाइरहेको खानेपानीलाई अहिले पैसा तिरेर मिटर बनाएर पैसा तिर्नु पर्ने। आज त यहाँ सधैँ त आउनुहुन्न होला, आज त यहाँ आउनुभयो नि, सबै अनुभव गर्नुभयो नि, पल्टारबाट यहाँ घुमेर आउनुभयो। कहीँ सार्वजनिक धारोमा पानी पिउन पाउनुभयो कसैले? 5 वर्षसम्म सरकार चल्दा कोही पानी अहिले कतै खाउनु पाउनुभयो? बोतलको पानी किनेर मात्रै खान पर्ने अवस्था भयो। कोही सार्वजनिक धारो छैन, मिटरमा घर राखेका छन्, सार्वजनिक धारै छैन। यसरी जनतालाई गुमराहमा राखेर जनतालाई दुःख दिएर शासन गर्न पाइन्न। जनताको पक्षमा शासन गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ, गर्नेछौँ। म यहाँहरूसँग अब धेरै कुरा नगरिकन, धेरै लामो कुरा यहाँहरूलाई अब हतार भएको छ, धेरै कुरा नगरिकन हामीले अब हाम्रो लक्ष्य छ नगरपालिकाको केन्द्र यहाँ वामिटक्सारमा छ, टाढा टाढाबाट यहाँ आउनुपर्छ। कम्तीमा पनि हामीले यो 5 वर्षभित्र यो केन्द्रबाट वडा कार्यालयसम्म जोड्ने, हरेक 9 वटा कार्यालयसम्म जोड्ने मोटर बाटोलाई हामीले पिच गर्नेछौँ। हाम्रो त्यो प्रतिबद्धता हो। हामीले यो मुसिकोटमा रिङ रोड बनाउने छौँ। एक ठाउँबाट हिँडेर हामीले रिङ रोड बनाउने हाम्रो लक्ष्य छ। यहाँ धेरै विगतमा धेरै हाम्रा सम्पदाहरू, ठुला रुखहरू, एकपटक त यहाँ त अभियानै चल्यो, काङ्ग्रेसको चुनाव चिन्ह रुख, यो रुखबाट एलर्जी भएर हरेक पिपल बर स्वामीका रुख काट्ने अभियान चल्यो। हामीले त्यो कदापि हुन दिने छैनौँ। सार्वजनिक सम्पत्तिको, सार्वजनिक ठाउँको हामीले संरक्षण गर्नेछौँ, धार्मिक सम्पदाको हामीले संरक्षण गर्नेछौँ। सबै म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, एउटा हल्ला छ्यापछ्याप्सी गाउँमा सबैमा चलेको छ। हरिनारायण सापकोटा अमेरिका गएर बसेर आयो, अब चुनाव जिते मेयर हुन्छ, हारे अमेरिका जान्छ। यो भ्रममा यहाँहरू कहिले नपर्नु होला। पहिलाका बुढा पुरानाहरू त सबैलाई थाहा छ, नयाँ भाइहरूलाई यो भ्रम चलाउन सक्छन्, तपाईँहरू विश्वस्त हुनुहोला। म स्वाभिमानी मान्छे हो, मलाई पैसाको लोभ छैन। म गाविस अध्यक्ष भइसकेपछि ऋण लाएर घर बेचेको मान्छे हो, जिल्ला विकास समितिको सदस्य भएपछि ऋण लाएर घर बेचेको मान्छे हो। परिस्थितिले मान्छेलाई कहिले कहाँ पुर्याउँछ। आफ्नो छोरा पेट पाल्न विदेश गयो होला, तर आफूले जिम्मेवारी लिएको अवस्थामा म 5 वर्ष गाविस अध्यक्ष हुँदा, 5 वर्ष जीविस सदस्य हुँदा म आफ्नो गाउँ र जिल्ला बाहेक 1 महिनासम्म पनि बाहिर गएर बसिन। त्यति बेला अब पनि मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, म नगर प्रमुख जितेँ भने 5 वर्षसम्म तपाईँहरूका सँगै साथ दिएर तपाईँहरूका समस्या के छन्, हरेकका समस्या के छन्, त्यसमा म जुझ्ने प्रयास गर्छु। कदम कदाचित हारिएछ भने पनि
यो 5 वर्ष मात्रै होइन, आगामी 10-20 वर्षसम्म मेरो शक्तिले भ्याउने, मेरो उमेरले, मेरो स्वास्थ्यले भ्याउने बेलासम्म सधैँ तपाईँहरूको साथमा हुनेछु, सधैँ तपाईँहरूको अभिभावक भएर बस्नेछु। अहिले जस्तो नगरमा नगर प्रमुख भएर, यहाँको सरकारको प्रमुख भएर जनताले अभिभावकको महसुस गर्न पाएनन्। जनताले टुरा टोरी भएको अवस्था छ, चाहे कोभिडको बेलामा होस्, चाहे बाढी पहिरोको बेलामा होस्। त्यो अवस्था म दिने छैन। तपाईँहरूका हरेक समस्या समाधान गर्न हामीले घोषणापत्र बनाएका छौँ, संयुक्त अवधारणा बनाएका छौँ। तर ती संयुक्त अवधारणामा पनि केही छुट्लान्, घोषणापत्रमा पनि केही छुट्लान्। यो हाम्रो घोषणापत्रमा छैन, हाम्रो प्रतिबद्धता छैन भनेर हामीले पन्छिने छैनौँ। नगर सरकारको काम भनेको, स्थानीय सरकारको काम भनेको जनताको आवश्यकता के छ त्यो समाधान गर्ने हाम्रो जिम्मेवारी हो। कति बेला के समस्या हुन्छ त्यो समाधान गर्ने हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीमा हामी प्रतिबद्ध हुनेछौँ। यसैले मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ सबै पक्षका अहिले 5 दलका साथीहरू हुनुहुन्छ। काङ्ग्रेसलाई रुखमा मात्रै भोट हाल्ने बानी परेको छ। अब नेकपा एमालेबाट फुटेको अहिले समाजवादीलाई त बरु अब नयाँ हो कलममा हान्ने, उहाँहरूलाई सधैँ सूर्यमा हान्ने बानी परेको थियो। माओवादीलाई सधैँ हैसिया हथौडामा हान्ने बानी परेको थियो। अहिले हाम्रो 5 गठबन्धन भइसकेपछि हामीलाई अलिकति अप्ठ्यारो होला। मैले यहाँहरू सबैलाई विनम्र अनुरोध गर्छु, यो गठबन्धन हो। मेयरमा मात्रै तपाईँले मेयरमा रुखमा छाप हान्ने हो, उपमेयरमा तपाईँहरूले कलममा छाप हान्नुपर्छ। अब हामीले काङ्ग्रेसमा रुखमा हान्ने बानी परेको कसरी हान्ने नभन्नु होला। यो हाम्रो प्रतिबद्धता हो, हाम्रो एउटा नीति निर्देशन हो। यो किन हो भन्दा यो प्रतिको मनलाई परास्त गर्नको लागि हामी मिल्न परेको मैले अघि नै भनिसकेँ। त्यसो भएर अब प्रत्येक जनताहरूले, प्रत्येक आफ्ना पार्टीका सबैले, कार्यकर्ताहरूले प्रत्येक जनतालाई गएर, प्रत्येक मतदातासँग गएर यसरी भोट हाल्नुपर्छ भनेर सबैले सिकाउनुपर्छ। हामीले हैसिया हथौडामा पनि भोट हाल्ने अवस्था आएको छ, कलममा पनि भोट हाल्ने अवस्था भएको छ, गिलासमा पनि भोट हाल्ने अवस्था आउन सक्छ। तर धेरै ठाउँमा त धेरै अरू पार्टीका साथीहरू पनि रुख चुनाव चिन्है लिएर लड्नु भएको छ। त्यस भएर धेरै अप्ठ्यारो छैन हाम्रो नगरमा। यसो भएर एउटालाई मात्रै जिताउने, अरूले हार्ने गर्दा विश्वासको कमी हुन सक्छ। यो विश्वास पनि सबैसित विश्वास भएर मित्रवत व्यवहार गर्ने बेला हो। त्यसो भएर यहाँहरू सबैले कुनै अन्यथा नलिकन हाम्रा गठबन्धनका उम्मेदवारहरू सबैलाई मत दिनुहोला र अत्याधिक मतले जिताउनु होला। म यहाँहरूसँग विनम्र अनुरोध गर्छु, अहिले तपाईँहरूले हाम्रो गठबन्धनलाई आफ्नो अमूल्य मत दिएर जिताइसकेपछि हामीले त्यो गुण हाम्रो जन्मान्तरसँग बिर्सने छैनौँ। त्यो मतको अपमूल्यन हुन हामी दिने छैनौँ। सधैँ तपाईँहरूको हामी पक्षमा हुनेछौँ। यो आज धेरै ढिला भइसकेको छ। यो अहिलेको अवस्थामा प्रतिगमनलाई ध्वस्त गरेर हाम्रो संयुक्त गठबन्धनलाई जिताउनु भनेर यहाँहरू टाढा टाढाबाट आएर यो गर्मीमा न नास्ता खान पाउनुभयो, न चिया खान पाउनुभयो, न पानी खुवाउन पाइयो। यसको लागि म तपाईँहरूसँग क्षमा माग्दै यो म्यानेजमेन्ट हामीले गर्न सकेनौँ, यसको लागि म एकदम दुःखी छु। यहाँहरूलाई समस्या परेको छ। अब जाने बेलामा हाम्रा साथीहरूले तपाईँहरू અહીં आउँदा जसरी गाडीको व्यवस्था भएको छ त्यही व्यवस्था अनुसार हतार नगरिकन संयमपूर्वक, शान्तपूर्वक अघि आउँदा जसरी गाडीको व्यवस्था भएको थियो त्यसो गरेर सकेसम्म रात नपर्दै आफ्ना घरमा पुग्ने गरी जानु होला। पछि हामी अब यो चुनावी कार्यक्रममा भोलिदेखि घर दैलो टोल टोलमा आउने कार्यक्रम राख्नेछौँ। त्यति बेला आउँदा यहाँहरू सबैसँग भेट हुनेछ। तपाईँहरू सबैले माया गर्नुहोला। तपाईँहरूको मायाको हामी भोको छौँ। तपाईँहरूको माया ममता हामीलाई सधैँ चाहिएको छ। र यहाँहरूलाई अब मैले शान्तपूर्वक यसरी बस्नुभयो, तपाईँहरू सबैप्रति म आभारी हुँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै र यो चुनावका बेलामा धेरै कुराहरू उठ्छन्, सनसनीपूर्ण घटनाहरू उठाउँछन्। अब नेकपा एमालेसँग एउटै मात्रै नारा छ, हामीले भत्ता दिएका बुढाबुढीलाई भनेर। त्यो एउटै मात्र नारा सधैँभरि त्यही नाराले कतिसम्म बेचिराख्ने। तर त्यो नारा पनि, त्यो भत्ता पनि कृष्णप्रसाद भट्टराई हुँदा सुरु भएको हो। बाँड्ने बेलामा मात्रै मोहनजी आउनु भएको र अहिले पनि तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। असाध्य रोग लागेकाहरूलाई, मृगौला फेल भएकाहरूलाई
त्यस्ता त्यस्ता किसिमका एउटा क्राइटेरिया तोकेको छ। त्यस्ता त्यस्ता बिरामीहरूलाई पनि अहिलेको सरकारले मासिक 5,000 दिने व्यवस्था गरेछ भत्ताको। त्यसकारण तपाईँहरू अब शिर ठाडो गराएर जनतासँग तपाईँहरू सबै मतदाताहरूसँग पुग्नुहोस्। यो पटक तपाईँहरूले यो गठबन्धनलाई जिताउनुहोस्। तपाईँहरू हामी सधैँ अन्यायमा पर्यौँ, यो नगरको विकास हुन सकेन भनेर सबै जनताहरूलाई तपाईँहरूले सिकाउनुहोस्, बुझाउनुहोस् र हामी तपाईँहरू समक्ष अब छिटै घर घरमा आउनेछौँ। घर घरमा हामीहरू सबै आउनेछौँ, टोल टोलमा आउनेछौँ। त्यति बेला भेटौँला। अब आज ढिलो भयो सबैलाई। अब यसरी हामीले दुःख दियौँ। अब राम्रोसँग आफ्नो वासस्थानमा